सरकारी सुविधा अन्तर्गत सवारी साधन पाउने पदाधिकारी तथा कर्मचारीहरूलाई इन्धनको सट्टा नगदे दिने व्यवस्था कार्यान्वयनको मापदण्ड तयार गर्न समिति गठन भएको छ। अर्थ मन्त्रालयले मन्त्रालयको प्रशासन महाशाखा प्रमुख आनन्द काफलेको संयोजकत्वमा समिति गठन गर्ने निर्णय गरेको हो। समितिमा कानून मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासनका सहसचिव, महालेखा नियन्त्रक कार्यालयका महालेखा नियन्त्रक, अर्थ मन्त्रालयको बजेट महाशाखाका केन्द्रीय बजेट हेर्ने उपसचिव सदस्य छन्। अर्थ मन्त्रालयको आर्थिक प्रशासन हेर्ने उपसचिव सदस्य सचिव छन्। समितिलाई 7 दिनको समय दिइएको छ। सरकारले पदाधिकारी र कर्मचारीहरूलाई इन्धनको मासिक कोटा तोके पनि यसको दुरुपयोग हुँदै आएकोले यसको नियन्त्रण गर्न सरकारले आगामी आर्थिक वर्षको बजेटमा नगद दिने नीति लिएकोले मापदण्डको तयारी गरिएको हो। समितिले असारभित्रै मापदण्डको मसौदा दिनेछ। नेपाल सरकार र जापान सरकारबीच मानव संसाधन विकास छात्रवृत्ति JDS कार्यक्रमको तेस्रो चरण कार्यान्वयनका लागि अनुदान सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। बुधबार अर्थ मन्त्रालयमा आयोजित एक औपचारिक कार्यक्रमका बीच अर्थ सचिव अर्जुन प्रसाद पोखरेल र नेपालका लागि जापानी राजदूत किकुता यातुकाको उक्त सम्झौतामा हस्ताक्षर गरेका हुन्। सम्झौता अनुसार सन् 2023 र 2024मा निजामती कर्मचारीलाई छात्रवृत्ति उपलब्ध गराउन जापान सरकारले 38,50,00,000 रुपियाँ अर्थात् 42,04,00,000 जापानी ऐन अनुदान उपलब्ध गराउनेछ। यो अनुसार रकम निजामती कर्मचारीलाई दिइने स्नातकोत्तर र PhD तहको छात्रवृत्ति कार्यक्रमका लागि खर्च गरिनेछ। जापान सरकारले नेपाललाई सन् 2015 यस्तो सहयोग उपलब्ध गराउँदै आएको छ। तेस्रो चरणको यो छात्रवृत्ति कार्यक्रमबाट 20 जनाको स्नातकोत्तर र 2 जनाको PhD तह पढ्न पाउनेछन्। प्रभु बैङ्कले पशुपति क्षेत्र विकास कोषलाई हाइड्रोलिक गाडी उपलब्ध गराएको छ। बैङ्कले बुधबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई उक्त गाडी उपलब्ध गराएको हो। बैङ्कका प्रमुख कार्यकारी निर्देशक अशोक स्थिरसनले मन्त्री किराँतीलाई गाडीको चाबी साँचो हस्ताक्षर गरेका छन्। प्रभु बैङ्कले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत कोषलाई उक्त गाडी प्रदान गरिएको जनाएको छ। गाडीको साँचो हस्तान्तरण गर्दै निर्देशक स्थिरसनले आगामी दिनमा पनि मन्त्रालय र पशुपति क्षेत्र विकास कोषसँग सहकार्य गरेर अगाडि बढ्ने ताएका छन्। बैङ्कले कोषलाई उपलब्ध गराएको 17,00,000 मूल्य बराबरको हाइड्रोलिक गाडी फोहोर उठाउनका लागि प्रयोग गरिनेछ। सरकारले आर्थिक वर्ष 2080-81 लागि धानको न्यूनतम समर्थन मूल्य तोकेको छ। मन्त्री परिषदको बैठकले धानको न्यूनतम समर्थन मूल्य तोकेको हो। सरकारले आगामी आर्थिक वर्षका लागि मोटा धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3,198 रुपियाँ तोकेको छ। मध्यम धानको मूल्य प्रति क्विन्टल 3,362 रुपियाँ तोकेको नेपाल सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिए। सरकारले तोकेको न्यूनतम समर्थन मूल्य गत वर्षको तुलनामा 231 रुपियाँले बढी हो। चालु आर्थिक वर्षका लागि सरकारले मोटा धानका लागि प्रति क्विन्टल 2,967 रुपियाँ तोकेको थियो भने मध्यम धानका लागि प्रति क्विन्टल 3,128 रुपियाँ तोकिएको थियो। 2 महिना अघि बिरगन्ज भन्सारबाट छुट्याइएको व्यापारिक सामानमा 4,38,00,000 राजस्व सरिएको राजस्व अनुसन्धान विभागले बताएको छ। ब्रान्डेड जुत्ता, टी सर्ट लगायतका वस्तुको न्यून मूल्याङ्कन गराएर रुट्स फेसन प्रहरीले आयात गरेको भन्दै व्यापारिक वस्तु बोकेको 3 कन्टेनर हेटौँडाबाट नियन्त्रणमा लिई सशस्त्र प्रहरीले नियन्त्रणमा लिई विभागमा बुझाएको छ। प्रज्ञापन पत्र नम्बर S54364 आयात गरिएका जुत्ताको प्रतिजोर मूल्याङ्कन $45 हुनुपर्नेमा 15-20 डलर मात्र राखिएको छ।